नमस्कार साथीहरु, म सागर टेक सायर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनमा कुनै पनि एप्लिकेसन इन्स्टल नगरीकन डाइरेक्ट अनलाइनको माध्यमबाट आफ्नो फोटोको ब्याकग्राउन्डलाई इरेज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई एउटा यस्तो साइटको बारेमा जानकारी गराउँदैछु जसको माध्यमबाट सिर्फ 5 सेकेन्डमा तपाईँले कुनै पनि फोटोको ब्याकग्राउन्डलाई बेहतरीन रूपमा इरेज गर्न सक्नुहुनेछ। आउनुहोस्, यो कुन साइट रहेको छ र तपाईँले यो साइटबाट कसरी आफ्नो फोटोलाईको ब्याकग्राउन्डलाई इरेज गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईँहरूले आफ्नो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नका लागि आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि ब्राउजरलाई युज गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँहरू गुगल ओपन गर्नुहोला र गुगलमा गएर यहाँनिर तपाईँले टाइप गर्नुहोला रिमुभ remove.bg लेख्नुहोला। remove.bg लेखिसकेपछि तपाईँको मोबाइल फोनमा एउटा यस्तो साइट ओपन हुनेछ जहाँनिर तपाईँलाई रिमुभ इमेज ब्याकग्राउन्ड फ्री भनेर यस्तो देखाइनेछ। अब तपाईँले जुन फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न चाहनुहुन्छ तपाईँले यहाँनिर सेलेक्ट फोटोमा क्लिक गर्नुहोला। अब तपाईँले जुन फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न चाहनुहुन्छ तपाईँले त्यो फोटोलाई यहाँनिरबाट सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि डनको बटनमा ओके गर्नुहोला र अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फोटोको ब्याकग्राउन्ड सिर्फ 5 सेकेन्डमा यसले रिमुभ गर्नेछ। जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फोटोको ब्याकग्राउन्ड बेहतरीन रूपमा रिमुभ भइसकेको छ। तपाईँले यसै गरेर आफ्नो फोटोको ब्याकग्राउन्डलाई धेरै आसान तरिकाले अनलाइनको माध्यमबाट कुनै पनि एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल नगरिकन आफ्नो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। अब तपाईँले यो फोटोलाई आफ्नो मोबाइल फोनको ग्यालेरीमा सेभ गर्नको लागि डाउनलोडको बटनमा क्लिक गर्नुहोस् र यो फोटो तपाईँको मोबाइल फोनको ग्यालेरीमा सेभ हुनेछ। यसै गरेर तपाईँले कुनै पनि फोटोको ब्याकग्राउन्डलाई धेरै आसान तरिकाले रिमुभ गर्न सक्नुहुनेछ। अब तपाईँहरूले यो साइटको माध्यमबाट कुनै पनि फोटोको ब्याकग्राउन्डलाई सिर्फ 5 सेकेन्डमा रिमुभ गर्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईँहरू त्यो लिङ्कबाट पनि डाइरेक्ट रूपमा त्यो साइटमा भिजिट गर्न सक्नुहुन्छ र आफ्नो फोटोको ब्याकग्राउन्डलाई बेहतरीन रूपमा रिमुभ गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब नगरे सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।